Vietnam युद्ध र कोरिया युद्धमा हामीले खाद्यान्न पठाएको हैन आज हामी मङ्गन्ती भयो भुटानबाट मागेर खाजो शासकमा इमानदारी त भएन भने मुलुक भिखारी हुन्छ मै गाउँ मै लाऊ मै कमाउ मै सुख सहल गरौ अरु मरि जाऊ यो नि सिद्धान्त अप्ठ्यारो परे आइ आमै भन्ने त्यो भएकाले हाम्रो देशको प्रजातान्त्रिक अभ्यासमा हाम्रा राजनीति पार्टीका पदाधिकारीलाई नै प्रजातन्त्र भन्ने थाहा भएन आज यहाँ गरिबको छोरो कुनै हस्पिटल भर्ना हुन सक्छ उ सिटामल नखाएर मर्न पर्ने दिन आयो यही हो लोकतन्त्र यही खोज्या जनताले यो भन्दा त 104 वर्ष राणा शासन थियो शिर तीन महाराज खान पाइन भनेपछि त्यसलाई चाहिँ खानाको व्यवस्था गर्दै त भन्थ्यो राणाले राणाको चाकडी गर्न पर्थ्यो अर्कै कुरा हो यहाँ त चाकडी गर्दा नि खान नपाउने भयो जनताले राणाको जय होस् भन्दा त भात खान पाउँथ्यो जनताले विरोध गर्दा आज के भयो भन्छ हामीले लोकतन्त्र ल्याएर के चाहिँ ख्यास्यौँ त ल भन्नुहोस् त केही भयो देशमा त्यो भएपछि यसरी अब मुलुक चल्दैन त्यो भएको कारणले मैले के भन्छु भने चाहे नेकपा हिमालय मात्रै नबनोस् नेकपा कम्युनिस्ट पार्टी माओवादी मात्रै नबनोस् चाहे नेपाली काङ्ग्रेस नेपालमा दिल्ली बाह्र बुद्धि गरेर आएका राजनीति पार्टीहरू टोटल फेल भयो एउटा ल्याङ्ग्रे न्याय वकिललाई मन परेन रे चोलेन्द्र शमशेर भनेर राइन मागिरह शम्भु थापाले यहाँ गुन्डागर्दी गरिरह भनेपछि अब खेलकुद मन्त्रालय खारेज गरेर बार एसोसिएसन तथा खेलकुद मन्त्रालय घोषणा गर्नुपर्ने भयो किन भन्दाखेरि दुनियाँलाई मुद्दा जिताइदिन्छु भनेर पेस्किले नि खसीका टाउको ब्रोइलर कुखुरा साँप्र खाएर तिग्रे भएका वकिलले बलिया लुरे ल्याङ्ग्रे वकिललाई गोदिरहेको थियो रोइरहेको थियो त्यो बारमा भनेपछि बार एसोसिएसन हो कि फाइट एसोसिएसन हो त्यो यहाँ भ्रष्टाचार पैसा भयो जे नि हुन्छ भन्नेमा शासक पुग्यो पैसाभन्दा उत्पादनमा जोड दिनुपर्छ पैसा भनेको त तपाईँ र मैले छाप्ने नोट हो नि बुझ्नु भएन तर उत्पादनमा जब उत्पादन हुँदैन जब उत्पादनले उत्पादनमा हाम्रो रास आइसकेपछि त्यो देशमा भुखमारी लाग्छ अनि गरिबीको रेखा पनि झर्छ क्या आज हामी उत्पादनमा छैनौँ 85% खाद्यान्न त हाम्रो तत्काल भान्सामा प्रयोग हुने दाल चामलदेखि धनियाँसम्म चाहिँ हामीले चाहिँ कि आकाश हेर्न पर्ने भयो कि थानकोट हेर्न पर्ने भयो स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल नमस्कार नमस्कार धन्यवाद अब अहिले सबैको ध्यान चितवनमा केन्द्रित भएको छ चितवनको नारायणी नदीको किनारमा नेकपा एमालेको 10 महाधिवेशन सुरु हुने स्थितिमा छ 50 लाखको त स्टेजै निर्माण गरिएको छ कम्युनिस्टको व्यवहार र एउटा चरित्रमाथि यति बेला प्रश्न उठेको छ समग्रमा हेर्दाखेरि अहिलेको महाधिवेशनलाई तपाईँ कसरी हेर्नुहुन्छ एउटा नेपालको राजनीति इतिहासमा जुन हिसाबमा नेपाल कम्युनिस्ट पार्टीहरू खडा हुँदै गए नेपाल कम्युनिस्ट पार्टीहरू देशमा सर्वहारा वर्गको अधिनायकवाद ल्याउने भन्ने पार्टीहरू अहिले चाहिँ धेरै ठुला पुँजीवादी पार्टीहरू जस्ता चाहिँ तामझामका साथ खर्च विलासी खर्च गर्न व्यस्त रहे र न नेपालमा सर्वहाराको अधिनायकवाद हुन सक्यो भलै नेपालमा 2006 सालमा पुष्पलालले जुन सपना देखे सुखी नेपाली समृद्ध नेपाल र सर्वहाराको अधिनायकवाद जुन हिसाबमा त्यही नारा घन्काएर 74 को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको रटन हान्नुभयो र भलै रूपमा रहेको द्वन्द्वरत माओवादी पनि त्यसमा गएर चाहिँ समावेश भएर निर्वाचनमा कार्यगत एकता गरेर निर्वाचन लडेर नेपालमा चाहिँ नेपाली नेपालको इतिहासमा नेपालको कम्युनिस्टहरूको चाहिँ झन्डै द्वितीयको हारारीमा नेपाली जनताले केपी शर्मा ओलीलाई मत जाहेर गरे तर नेपालका कम्युनिस्टहरूले जनताको अभिमतलाई अक्षर अक्षर पालन गर्नु त परै जाओस् तर नेपाली जनताको अभिमतलाई पनि खिल्ली उडाउने र धजी उडाउने काम भयो नेपालमा र आज जुन किसिमको त्यो तामझाम देखाइएको छ महाधिवेशन 10 महाधिवेशनको नाममा र जुन हिसाबमा त्यो तपाईँको एउटा अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन चाहिँ एउटा कस्तो भने सामन्तीको भोज जस्तो भयो त्यो कम्युनिस्ट पार्टी भन्न सक्दैन त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पहिला पनि भाइ काङ्ग्रेस भनिन्थ्यो होइन नेपाल होइन कम्युनिस्ट पार्टीले त एउटा इतिहास बोकेको पार्टी हो नि त इतिहास बोकेको पार्टी सर्वहाराहरू आज कोभिड पछाडि खान नपाएर रोइलो गरिरहेका छन् स्वास्थ्य उपचार नपाएर रोइलो गरिरहेको छ र पार्टीको महाधिवेशनमा करोडौँ रुपियाँ खर्च गरेर 50 लाखको मञ्च बनाएर जुन हिसाबमा चाहिँ एउटा विजय उत्सव जस्तो एउटा सामन्तीको एउटा रवैया जस्तो जुन कार्यक्रम भइरहेछ त्यसले नेपाल कम्युनिस्ट पार्टी नेपालमा कम्युनिस्ट पार्टीको इतिहासलाई त्यसले धजी उडाउने काम भयो जुन पुष्पलालको सपना भन्छन् पुष्पलाल मदन भण्डारीको बौद्धले जनवाद भन्छन् ती कुराहरूलाई चाहिँ जतिखेर अप्ठ्यारो पर्छ नेपालका कम्युनिस्ट पार्टी एमाले
मदन भण्डारीको बौद्धले जनवादको गुणगान गाउने काम गर्छ अब जब अप्ठ्यारो नपर्दासम्म मदन भण्डारीको बौद्धले जनवादको यिनीहरूले चर्चै पनि गर्दैनन् त्यो भइसके पछाडि अहिले जुन किसिमको दसौँ महाधिवेशन चलिरहेछ त्यसमा मदन भण्डारीले प्रतिपादन गरेको जनताको बौद्धले जनवादमा यति नेकपा एमाले फर्किने हो भने यो कुम्भ मेलाको केही औचित्य रहन सक्छ किन भन्दा मदन भण्डारीले जनताको बौद्धले जनवाद भनेको राजा सहितको प्रजातन्त्र भनेको हो किन भन्दाखेरि 46 सालको आन्दोलनको ताका मदन भण्डारीले खुला मञ्चमा के भन्नुभयो भने हामीले राजसत्ता हटाउन सकौँला राजसत्ता हटाउँदैमा नेपालको तानासाको अन्त्य हुँदैन भनेर मदन भण्डारीले भनेका छन् किन भन्दाखेरि राजा नेपालको राजसत्ता भनेको कहिले पनि तानासा थिएन लोकसम्मतिमा चल्यो दुनियाँमा उदाहरण दिन सकिन्छ राजा त्रिभुवनले जनता प्रजा परिषदको 54 सदस्य लिएर 104 वर्षीय जाना राणा शासनको विरुद्ध लडे भनेपछि नेपालको परम्परा र नेपालको शाहवंश जहिले पनि लोकसम्मतिमा चल्यो त्यसकै कारण वीरेन्द्र सरकारलाई उसले खुला मञ्चबाट भने सिर्पेज फुकालेर जनताको अभिमतमा आऊ त्यही मदन भण्डारीले चाइना भ्रमणमा गए चीन भ्रमणपछि राजा वीरेन्द्रको दर्शन भेट पाए त्यसपछि राजा भेटिसकेपछि उनले जनताको बौद्धले जनवाद भनेर एउटा सिद्धान्त प्रतिपादन गरे र आज नेकपा एमाले त्यही बौद्धले जनवादमै बाँचिरहेको छ आज दसौँ महाधिवेशनमा बौद्धले जनवाद अनुसार त्यो बौद्धले जनवादलाई अक्षर अक्षर पालन गर्ने भनेर नेपाल कम्युनिस्ट पार्टी एमाले पास गर्छ कि गर्दैन त्यो जनताले हेरिरहेको अवस्था हो किन भन्दाखेरि त्यो परिस्थितिमा बौद्धले जनवादमा यदि उहाँहरू आउनको लागि चाहिँ अबको अधिवेशनले प्रेरित गर्यो भने तपाईँको मदन भण्डारीको सपना पनि सार्थक त हुन सक्ला होइन भने तपाईँको चाहिँ नेपालमा मरिसकेपछि गीत गाउने चलन मदन भण्डारी होस् चाहे पुष्पलाल होस् चाहे चाहिँ रूपचन्द्र विष्ट होस् अब तपाईँको नेपाल कम्युनिस्ट पार्टीको नेसनल मण्डेला भनिन्छ र चाहिँ मोहनचन्द्र अधिकारी मोहनचन्द्र अधिकारीको अवस्था के छ अहिले किन भन्दाखेरि मोहनचन्द्र अधिकारी नै नेपालको क्रान्तिको पछिल्लो चरणको क्रान्तिको चाहिँ उनी सफल लिडर हुन् तर आज मोहनचन्द्र अधिकारीलाई कुन अवस्थामा पुऱ्याए त यिनले आज मोहनचन्द्र अधिकारी जुन हिसाबमा तपाईँको थानकोटमा चाहिँ जीवन गुजारेर बस्नु परेको अवस्था छ किन भन्दाखेरि नेपालमा मैले त जब 64 निर्वाचन भयो पहिलो संविधान सभा तर मलाई लागेको थियो नेपालमा चाहिँ राष्ट्रपतिमा मोहनचन्द्र अधिकारी होइन मोहनबिक्रम सिंह या मोहनबिक्रम सिंह मोहनबिक्रम घरती हुनुहुने उहाँलाई बनाउला नि यसले राष्ट्रपति भन्ने मैले सोचेको थिएँ कि तर हुन सकेन नेपाली काङ्ग्रेसले गिरिजाप्रसादले आफ्नो उदारो राष्ट्रपतिमा सम्झौता गर्यो तर राष्ट्रपति त रामवरण यादवजी हुन पुग्नुभयो होइन अब अहिले पछिल्लो क्रममा नेकपा एमालेको उसमा चाहिँ माधव नेपाल र तपाईँको झलनाथ खनालले चाहिँ राष्ट्रपतिको लालयता भएको थियो तर देशमा राष्ट्रपति चाहिँ स्वर्गीय मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारी पुग्नु आज जुन हिसाबमा नेकपा एमालेको कुम्भ मेलामा जुन हिसाबमा तामझाम गरिएको छ होइन यो तामझामले तपाईँको नेपालमा कम्युनिस्ट छ जस्तो मलाई लाग्दैन किनभने कम्युनिस्टहरूले यसरी तामझाम गरेर अरबौँ करोडौँ रुपियाँ खर्च गरेर महाधिवेशन गर्दैन त्यो अरबौँ करोडौँ खर्च गर्ने पैसा कहाँबाट आयो त अब त्यसको चाहिँ सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धानले यसको विषयमा छानबिन गर्ने कि नगर्ने आज हेर्नुहोस् तपाईँको न्यायपालिका हेऱ्यो बिचौलियाको भरमा चलेको छ होइन तपाईँ अख्तियार दुरुपयोग अनुसन्धानमा पार्टीको भागभन्डामा तपाईँको आयुक्त र नियुक्ति भएको अवस्था छ भनेपछि आज जुन हिसाबको नेकपा एमालेको जुन महाधिवेशन चलिरहेको छ त्यो महाधिवेशनले मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जनताको बौद्धले जनवादलाई आत्मसात र अक्षराक्षर पालन गर्यो भने नेपालमा विकास गर्न कति पनि बेर लाग्दैन अब अहिले नेकपा एमालेको महाधिवेशनमा फेरि केपी ओलीलाई सर्वसम्मतले जिताउनको लागि एक किसिमको जुन किसिमको साथ देखिएको छ अहिले युवाहरू पङ्क्तिदेखि लिएर समग्र पार्टी पङ्क्तिलाई हेर्दाखेरि भीम रावल जसरी अध्यक्षमा एउटा वैकल्पिक रूपमा उठ्नु भएको छ उहाँको आगमनलाई कसरी हेर्न सकिन्छ होइन कुनै प्रजातान्त्रिक युगमा के हुन्छ भन्दाखेरि प्रजातान्त्रिक परिपाटीमा प्रतिस्पर्धा बिनाको त्यो प्रजातन्त्र सार्थक हुँदैन होइन
भीमरावले जुन उम्मेदवारीको दिएको जुन घोषणा गर्नु भएको छ उहाँले भोलि उम्मेदवार हाल्नुहुन्छ उन्न त्यो भोलिका कुरा भए तर जुन हिसाबमा सर्वसम्मतिले अध्यक्ष बनाउने भनेको त्यसलाई सर्वआधारवाद के रे अधिनायकवाद भन्छ त्यसलाई त्यो अधिनायक त चल्दैन नेपालमा किन भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने भनेर निर्वाचन आयोगमा दल दर्ता गरेको हो नि हामीले होइन त्यो भएपछि नेपालमा कुनै पनि पार्टी कुनै पनि पद चाहिँ प्रतिस्पर्धाबाट हुनुपर्छ महाधिवेशनमा प्रतिस्पर्धा बिनाको महाधिवेशनै भयो भने त्यसै भए अस्ति ताली बजाएर केन्द्रीय समितिको बैठकले ताली बजाएर सर्वसम्मतिमा केपी शर्मा ओली नै अर्को कार्यकालको लागि पार्टी अध्यक्ष हुनुभयो भने भइहाल्थ्यो नि महाधिवेशन गर्नु के जरुरत थियो त हजुर जुन महाधिवेशन भइरहेछ त्यो महाधिवेशनबाट भीमरावले जुन हिसाबले चाहिँ अध्यक्षको प्रतिस्पर्धामा चाहिँ उम्मेदवारी घोषणा गर्नुभयो त्यसलाई भन्छ प्रजातान्त्रिक एउटा अभ्यास हो त्यो भएको कारणले जुन हिसाबमा सर्वसम्मत गर्नुभन्दा प्रतिस्पर्धाबाट निर्वाचित हुनु नै चाहिँ प्रजातन्त्रको सबभन्दा सुनौलो एउटा अवसर पनि हो त्यो भएर सर्वसम्मत जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आजसम्म महाधिवेशन भएको छैन राष्ट्रिय सम्मेलनबाट हो र हा गरेर पुष्पकमल दालजी अहिलेसम्म 35 वर्षसम्म उहाँ पार्टीको अध्यक्ष हुनु बुझ्नु भएन त्यो भएको कारणले गर्दाखेरि खुल्ला राजनीतिमा चाहिँ के हुन्छ भन्दा प्रजातन्त्रमा चाहिँ पार्टीभित्र आन्तरिक प्रजातन्त्र मजबुत भएन भने देशमा प्रजातन्त्र दिगो हुन सक्दैन आज पार्टीभित्र आन्तरिक प्रजातन्त्र छैन नेपाल कम्युनिस्ट पार्टीमा मात्रै म भन्दिनँ यो देशको प्रजातन्त्रको ठेका लिएको मासबेस पार्टीको धाग लाउने नेपाली काङ्ग्रेसको हालत हेर्नुहोस् कस्तो छ नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्र अहिलेसम्म फस्टाएको छैन व्यक्तिवादी इगो चरित्र हत्या यस्तोभन्दा केही पनि प्रष्ट छैन त्यहाँ त्यो भएदेखि चाहिँ जब पार्टीभित्र अनुशासन हुँदैन जबसम्म पार्टीभित्र तपाईँको पार्टीको विधान र घोषणा पत्र अनुसार नेता कार्यकर्ता चल्दैन तबसम्म कुनै पनि त्यो पार्टीले प्रगति गर्न सक्दैन त्यो पार्टी सत्तामा जानु र नजानु किन अर्थ रहँदैन किन भन्दाखेरि मै कमाऊ मै खाऊँ मै लाउँ मै सुख सहयोग गरौँ जनता मरिजाउन् भन्ने सिद्धान्त जब शासकमा शासकमा वृद्धि हुन्छ त्यो वृद्धिले आज भएको नेपालको 71 वर्षको प्रजातान्त्रिक अभ्यासलाई कमजोर बनाउने काम चाहिँ पार्टीका पदाधिकारीहरू बिचको भोगानाङ्गाहरूको बिचको जुन लडाइँ छ त्यो लडाइँले नै गरेको आज नेपाल कम्युनिस्ट पार्टीमा जुन किसिमको चिरा आयो एउटा पार्टी फुटेर 3 टुक्रा हुन पुग्यो दुईवटा पार्टी मिलेर एउटा पार्टी भयो त्यो पार्टी टुक्रेर 3 टुक्रा भयो यसरी र ढुङ्गा पनि चुक्किँदैन त्यो भएकाले नेपालमा कम्युनिस्टहरू अब सकिन्छन् किन भन्दाखेरि अब यो कम्युनिस्टवाद भन्ने नै रहँदैन होइन एउटा मार्क्सवादी लेनिनवादी चिन्तकहरू रहन सक्छन् तर नेपालका कम्युनिस्टहरूलाई नेपाली जनताले अब कसरी हेर्ने भन्ने विषय कुरा हो किन भन्दाखेरि यो जति पनि तपाईँको पार्टीको आन्तरिक कलहलाई जुन छरपष्ट गरेर पार्टी टुक्राउने काम गरे यो पछिल्लो चरणमा त्यसले नेपालमा नेपाली जनताको अभिमतलाई जसरी उहाँहरूले धज्जी उडाउने काम गर्नुभयो यसले भोलि दीर्घ अब हुने निर्वाचन यदि यो संविधान रहिरह्यो भने है यो संविधान त रहँदैन 2072 संविधानमा निषेध छ यो निषेध यो संविधानले यो मुलुकलाई चिन्दैन भनेर मैले भनिरहेको छु यो किनभने युरोपियन युनियनको मुलुक विघटन गर्ने एउटा दस्तावेज मात्रै हो 2072 संविधान हामीले भनिरहेछौँ यो 2072 संविधान खारेज गरौँ 2047 संविधानलाई कार्यान्वयन गरौँ म नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले महाधिवेशन चलिरहेको छ उहाँहरूले पनि के पास गरोस् भन्ने म चाहन्छु भने अब 47 संविधानमा फर्किनुपर्छ भन्ने विषयमा विधान संशोधन गरोस् नेकपा एमाले भन्ने म आग्रह गर्छु किनभने मदन भण्डारीको बौद्धले जनवादलाई उहाँहरूले आत्मसात गर्ने हो भने 2047 संविधानलाई अब आत्मसात गर्छ अब नेकपा एमाले होइन त्यो गर्ने वातावरण होइन नेकपा एमाले गर्ला या नगर्ला सकभर गरोस् भन्ने म चाहन्छु निषेधको राजनीतिले हामी यो अवस्थामा आएको हो नि अब यसबाट बाहिर निस्किन्छ दलहरू पनि त परिणत हुनु पऱ्यो नि होइन क्रान्तिको विकुल फुकियो नि 2052 सालमा तर क्रान्ति कहाँ गएर सम्झौता भयो भन्दा दिल्लीमा बासी भातमा भयो नेपालमा हुन सकेन नि किनभने वैज्ञानिक समाजवाद त आउन सकेन नि होइन वैज्ञानिक समाजवाद भनेर विकुल फुकेको विकुल त बाटै बन्द भयो सोनिया भाउजूले बन्द गरिदिए भनेपछि नेपालको क्रान्ति भनेको त फेक क्रान्ति रहेछ भने त प्रष्ट भयो नि त किनभने कुनै पनि क्रान्तिकारी योद्धाले युद्धमा कि मर्छ होइन भने हार स्वीकार्दैन के माओले हार स्वीकारेन नि आज किमजुङले हार स्वीकारेछ छैन नि आज भ्लादिमिर पुटिनले हार स्वीकारेछ छैन नि
त्यो भएकाले एउटा कुरा के हो भने दर्शनबाट चल्ने कुनै पनि दर्शनलाई अगाली सकेपछि त्यो दर्शनको चेला भनौँ न त्यसबाट उत्पादित कार्यकर्ता जुन क्यारेट बेस्ड हुन्छ नि त्यो क्यारेट बेस्ड बरु युद्धमा मर्न सक्छ तर सम्झौता गर्दैन क्या नेपालको सात सालदेखि अहिलेसम्म सम्झौता भयो जस्तै क्रान्ति कहाँबाट सम्झौता भयो डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो होइन संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्नुभयो तर बाह्र बुधे गरेर उहाँ फेरि त्यो कुकुरको मासु खाने किन आएको एउटा योद्धा क्रान्तिको योद्धा बरु मर्न तयार हुन्छ सम्झौता गर्दैन कि परिवर्तन भयो त आज आफू सम्झौतामा आउने अनि देशको परम्परालाई धोका दिने त्यो पनि देशभित्र भयो बाह्र बुधे भएन नि त्यो भएपछि नेपालमा कम्युनिस्ट आन्दोलनको बेइज्जत गर्ने काम मात्रै भयो किनभने कुनै पनि आन्दोलन गरेर सम्झौतामा टुङ्ग्यो सम्झौताको आन्दोलनले मुलुकलाई परिवर्तन गर्दैन बुझौँ होइन आज जुन किसिमको नेकपा एमालेको महाधिवेशन भइरहेछ त्यो महाधिवेशनमा मदन भण्डारीलाई अप्ठ्यारो पर्दा गीत गाउने सफ्टवेयर पर्दाखेरि चाहिँ तपाईँको उसको नाम निशानै नलिने हो भने नेकपा एमालेको महाधिवेशनको औचित्य छैन त्यो कुम्भ मेला मात्रै हुन्छ आज भनौँ एउटा मञ्च स्टेज एउटा सर्वसाधारण वर्गको अधिनायकवाद स्वीकार्ने पार्टीले 55-60 लाख रुपियाँ खर्च गरेर मञ्च झगी झगाउ गर्छ यो त तपाईँको कुबेरले पनि गरेन होला होइन यो त तपाईँको यो उसले पनि गर्दैन त्यही भारतमा काङ्ग्रेस अहिले गर्दैन त्यही मोदीले गर्दैन त्यही हो भोलि नेपाली काङ्ग्रेसको शेरबहादुरले त्यो तामझाम गर्दैन यो तामझाम किन देखाउनु पऱ्यो आज तामझामको आवश्यकता होइन नि मुलुकमा नेपाली जनताले त्यो खोजेको पनि होइन होइन हामीले के भन्छौँ भन्दाखेरि समय सन्दर्भ अनुसार हामी चल्न सकेनौँ हामी तबसम्म चल्न सकेनौँ भने मुलुकले परिवर्तन ल्याउन सक्दैन आज जुन हिसाबमा हामीले गाउँका सर्व सोझा दाजुभाइहरूलाई 52 सालमा परिवर्तन हुन्छ र देशमा वैज्ञानिक समाजवाद लागू हुन्छ भनेर जनतालाई जसरी हतियार बोकाए होइन 17,000 हाताहाती भयो माओवादी आन्दोलनमा होइन आज ती 17,000 त मरेको त मुक्ति पायो होला नि तर लगभग लाखौँ लाख जनताहरू आज कसैले खुट्टा गुमाएका छन् कसैले आँखा गुमाएका छन् कसैले हात गुमाएका छन् कसैले शरीरभरि गोली बोकेर हिँडेका छन् तर सम्झौताको राजनीतिले कहिले पनि परिणाम दिँदैन 7 सालमा पनि नेपाली काङ्ग्रेस प्रजा परिषद र राजसंस्था बिचको एउटा सम्झौता भयो होइन त्यो सम्झौताले फेरि कसलाई प्रधानमन्त्री बनाए त भन्दा परिवर्तनका प्रमुख नायिके भनेको बिपी कोइराला थिए नि तर मोहन शमशेरलाई प्रधानमन्त्री बनाए परिवर्तन भयो त्यसलाई परिवर्तन मानिन्न त्यो सम्झौतै हो 2007 सालमा सम्झौता भयो 46 सालमा सम्झौता भयो 62-63मा सम्झौता भयो सम्झौताको राजनीतिले निकास निकाल्न सकेन बुझ्नु भएन 82 मईमा ताजा दुध हालेर फटाए जस्तो भयो बुझ्नु भएन त्यो न दुध भयो न दही भयो न पनिर भयो क्या बुझ्नु भएन त्यो भएपछि हामीले के बुझ्नुपर्छ भने नेपालको अहिलेको जुन हिसाबमा नेपाली जनताले 71 वर्षमा जनताको तर्फमा जनताको तर्फबाट हेर्ने र हामीले नागरिक समाजको तर्फबाट हेर्ने हो भने नेपालका राजनीति पार्टीहरूले देश र जनताप्रति कहिले पनि इमान्दारी त गरेनन् र जति भएका पञ्चायतमै बनेका पूर्वाधारहरू बेच्ने काम भयो पूर्व पश्चिम राजमार्ग र कोदारी राजमार्ग बाहेक यिनले बेचेर खान बाँकी अब केही पनि छैन तपाईँको जडीबुटी तपाईँको रामदेवको नाममा सम्झौता भएर अन्तर्राष्ट्रियकरण भयो हाम्रो चाहिँ तपाईँको साराका सारा 5 सामरिक अस्तित्वको 5 नदी भारतसँग हामीले सम्झौता गऱ्यौँ हाम्रो भनेपछि हामीले अब एउटा नेपालको कुनै पनि चिज कुनै पनि गौरवका हामीले सगरमाथा बाहेक र सिंह देश र पशुपतिनाथ बाहेक सिद्धार्थ गौतम बुद्ध जन्मिएको लुम्बिनी बाहेक हामीले बेचेर खान बाँकी केही पनि राखेनौँ भनेपछि आज हिजो बाउबाजीको हिजो पुर्खाको कुरा गरौँ पुर्खाले हिजो खुर्पेटो बोकेर मुलुकलाई कसरी डेभलप गर्ने भनेर चाहिँ जनताको घर आँगनमा गएर जसरी पूर्व टिस्टा पश्चिममा काँगडासम्म जनता हाम्रा बाउबाजी लडेकै हुन् नि तर हाम्रा बाउबाजीको इतिहासलाई हामीले जीवन्त राख्न सक्छ कि सक्दैन अब इतिहास कतातिर मोडिन्छ देशै रहन्छ कि नरहने भन्ने अवस्थामा पुग्यो
आज कुन पार्टीले अधिवेशन गर्यो को अध्यक्ष भयो भन्दा नि देश कुन धरातलमा गएर अड्किएको छ अरे एमसीसी को विषय पनि विवादमै भइरहेको छ एमसीसी भनेको त तपाईको साउथ एशियालाई नै कन्ट्रोल गर्ने अमेरिकन पोलिसी हो मैले भने हाले नि तपाईको लोकप्रिय टेलिभिजनमा मैले भने नौ जना फिरिङ्गीले हाम्रो सिङ्गो मित्र राष्ट्र भारत कब्जा गर्यो उले 332 वर्ष शासन गर्यो आज भारतलाई चाहिँ ब्रिटिसले छोडेर गएको कति वर्ष भयो 71 वर्ष न भयो अस्ति 71 वर्षको मान्छे त जीवन्त छ नि भारतमा पनि छ नेपालमा पनि छ त्योभन्दा अगाडि जति भारतीयहरूले नेपाल प्रतिको दमन जो भयो जस्तै मैले भने भारतीयहरू राष्ट्रियताको सवालमा किन उनीहरू चाहिँ एकदम गम्भीर छन् अहिले भने चाहे भारतको कुरा गर्नुहोस् चाहे चीनको कुरा गर्नुहोस् चीन पनि तपाईको माओले नै स्वतन्त्र गराए हैन त्योभन्दा अगाडि त जापानको उपनिवेश थियो जापानीजहरूले चाइनामा जति अत्याचार संसारमा काई गरेर लाखौं चाहिँ टेनेजरका युवतीहरूको तपाईको स्तन काटेर उनीहरूले हुस्कीसम्म खाए आज त्यसको क्षतिपूर्ति जापानले अहिले पनि तिरिरहेको छ आज त्यही जापान अमेरिकाले उसको हिरासाकी नागासाकी उसमा चाहिँ बमबारी गरिसकेपछि विश्वमा शान्ति शान्ति भनेर हिँडिरहेको छ जापान हैन भनेपछि अन्तर्राष्ट्रिय हस्तक्षेपबाट देश कसरी कंगाल हुन्छ देश कसरी प्रयोग हुन्छ भन्ने विषयमा हामीले छिमेकमा भारतलाई पनि हेर्न सक्छौं छिमेकमा चाइनालाई पनि हेर्न सक्छौं हैन त भनेपछि आज जुन जापानी उपनिवेशबाट मुक्त भइसकेपछि कोरिया कसले टुक्राइदियो भने अमेरिका र जापान मिलेर टुक्राइदियो हैन हाम्रो जस्तो देश सातवटा टुक्रामा चाहिँ संहिताको आवश्यकता थियो त टपरी जस्तो देश हैन पाउने 3 करोड पपुलेसन हैन हामी पूर्ण विकेन्द्रीकरणलाई त राम्रोसँग कार्यान्वयन गर्न नसकेकोले संहिता कसरी धान्ने तपाईको देशको उद्योग धन्दा कलकारखाना के तपाई आय आर्जन के तपाईले घरमा बिचमा जान पाउन मात्रै बोलाएर हुन्छ तपाईको घरमा चाहिँ दुई माना चामल नपाउने भाडो भएको ठाउँमा मिल्छ मिल्दैन नि तपाई उत्पादनमा जोड दिनुस् न खोइ उत्पादन कृषि हरियो वन नेपालको धन भनियो कृषि प्रधान देश भनियो आज कृषिमा क्रान्ति खोइ आज गाउँका युवा युवतीहरू 70 लाखको हारारीमा खाडीमा उड चढाउन व्यवस्था छन् यही हो शासन व्यवस्था यलाई भन्छ प्रजातन्त्र यही हो डेमोक्रेसी देशमा उत्पादन खोइ हामी आयात मात्रै गरिरहेका छौँ निर्यात त छैन हाम्रो खोइ उत्पादन पञ्चायतलाई हामीले गाली गर्यो पञ्चायतले उत्पादन गरेर पैठारी गर्यो के अस्ति तपाईँको के अरे कोभिडको खोप भुटानसँग भिग मागेर ला होइन लाज हुँदैन शासकहरूलाई सबैभन्दा साउथ एसियामा पुरानो देश आज भिखारी कसरी भिखारी भयो प्रजातन्त्र भनेको इन्कलाब गर्नु मात्रै प्रजातन्त्र होइन नि जनतालाई गाँस बाँस स्वास्थ्य शिक्षा रोजगार वारेन्टी छ यहाँ अब यो यो पार्टी पर यो पार्टी पोलिटिसियनलाई पनि करेक्सन गर्नुपर्छ अब यो करेक्सन गर्ने दायित्व कसको त भन्छ यो देशमा हिजो परम्परा थियो परम्पराले गर्थ्यो अपरम्परालाई पनि यिनीहरूले निषेध गरेर नागरजुङ पुर्याइदिए अब यो देशको स्थायी सत्ता भनेको नेपाली सेना हो त्यो भएर नेपाली सेनाले यो व्यवस्थालाई तत्काल अकुपाई गर्ने सेनाले देशमा नियन्त्रणमा लिने नियन्त्रणमा लिने नागरिक सरकार बनाउने नागरिक सरकार मार्फत पहिलो यो देशमा भ्रष्टाचार करप्सनलाई अन्त्य गराउने त्यसले स्वास्थ्य शिक्षा रोजगारको वारेन्टी गराउने र विस्तारित मल्टिपार्टी सिस्टममा प्रजातान्त्रिक परिपाटीबाट निर्वाचन गरेर अनि फेरि सिभिल गभर्मेन्ट बनाउनुको विकल्प छैन तपाईँको अहिले देशमा जुन व्यक्त भ्रष्टाचार छ यो व्यक्त भ्रष्टाचारको कारवाही कसले के हेर्ने अख्तियार दुरुपयोगको हेऱ्यो उनीहरूकै पार्टीका झोले खोले नबोलेछन् सर्वोच्च अदालत त देखिहाल्नुभयो सर्वोच्च अदालतमा जुन रत्यौली चलिरहेछ होइन तपाईँको ग्याङ फाइट हेर्नुहोस् त हामी त कालोकोट लगाएको मान्छे देखेपछि नमन गर्ने हो नि नागरिकहरूले आज उनीहरू बार एसोसिएसनमा फाइट खेलेर बसेका छन् भनेपछि आज न्याय क्षेत्रको अवस्था हेर्नुहोस् अब विद्रोह हुन सेनामा मात्रै बाँकी हो जब नेपाली सेनामा विद्रोह आउँछ अनि यो मुलुक लाइबेरिया हाइटी कङ्गो सिरिया हुन्छ हेर्नुहोस् भ्रष्टाचारले कुन अवस्थामा पुग्छ होइन मुगाबे हेर्नुहोस् त जिम्बाब्वेमा के हालत भयो मुगाबेको हालत होइन रोबर्ट मुगाबे होइन के भयो हालत त्यो किन भयो हामीले उत्पादनलाई कहिले पनि जोड दिएनौँ के त्यो भएपछि हामी एउटा कुरो गम्भीर हुनुपर्छ हामी जुन परिस्थितिबाट हामी यहाँ आइपुग्यौँ
अब हाम्रो मुलुकको कोर्स करेक्सन हुन जरुरी छ ठीक छ समग्रमा नेपालको राजनीतिमा देखेको उतार चढाव देखि लिएर देश किन बनेन देश किन उभो लागेन किन हामी गरिबीको दुष्चक्रमा फसिरह्यो किन हामी विश्वका शक्तिशाली देशसँग तुलना गर्न लायक बनेनौ किन देश सधैँभरि गरिबीको दुष्चक्र भित्र फसिरह्यो भन्ने सबै कुरामा अध्ययन गर्यौ जाँदै जाँदै सम्पूर्ण नेपालीहरुलाई के भन्न चाहनुहुन्छ म नेपालका राजनीतिक पार्टीहरूबाट अब यो मुलुकले मुक्ति पाउँदैन र यो देशका राजनीतिक पार्टीका पदाधिकारीहरूबाट यो सम्भव छैन म सबैलाई के आग्रह गर्छु भने हामी नागरिक आन्दोलन गर्दैछौँ हामी कार्तिक 29 गतेदेखि निरन्तर माइतीघरमा विरोध प्रदर्शनमा पनि छौँ र दिनको 1 बजे हामी माइतीघरमा उपस्थिति भएर नागरिक आन्दोलनको तयारी पनि छ र अब राजनीतिक पार्टीहरूमा अझै पनि चेत खुलोस् नेपाल कम्युनिस्ट पार्टी एमालेको अधिवेशन भइरहेछ त्यसमा उनका नेताले प्रतिपादन जननायकले प्रतिपादन गरेको सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद त्यसलाई चाहिँ आत्मसात गरोस् नेकपा एमालेको महाधिवेशनले भन्ने पनि म शुभकामना व्यक्त गर्छु होइन र अब परिस्थिति गम्भीर छ अब सबैले निषेधको राजनीतिबाट बाहिर आउनुपर्छ यो देशको परम्परा पनि देश र जनता पक्षमै लडेको हो यदि त्यो नलडेको थियो भने जनताले इन्कलाब गर्ने बित्तिकै लोकसम्मतिमा नचलेको थियो भने राजासँग पनि 96,000 सेना त्यसकै हारहारीमा सशस्त्र प्रहरी सारा उनीसँग वैधानिक हतियार हुँदाहुँदै पनि जनताको इन्कलाबलाई उनले स्वीकारेर जनताको पक्षमा निर्णय जुन यो देशको प्यालेसले गर्यो त्यो भएको कारणले अब देशमा निषेध छ यो निषेधको राजनीतिबाट बाहिर निस्किनुपर्छ निषेधको राजनीतिबाट हामी निस्केनौँ भने नेपालको कारणले अन्तर्राष्ट्रिय हस्तक्षेप यसै तरिकाले बढ्दै जाने हो भने नेपाल द्वन्द्वमा जान्छ तर नेपाल द्वन्द्वमा गयो भने नेपाल अब नेपालकै कारणले तेस्रो वर्ल्ड वार हुनसक्छ हस् समय र विचारको लागि धन्यवाद यहाँसम्म आउनुभयो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो जय गोरख